नमस्कार साथीहरु, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स लिएर आइसकेको छु। यो टिप्स भनौँ अथवा ट्रिक भनौँ तपाईहरुको लागि निकै नै उपयोगी हुने देखिन्छ। यदि तपाईहरु इङ्ग्लिस राम्रोसँग बोल्न जान्नुहुन्न, तपाईलाई इङ्ग्लिस त्यति राम्रोसँग आउँदैन, अथवा तपाईलाई कोही नै साथीले फेसबुक मेसेन्जर होस् अथवा इमो होस् भाइबर होस् अथवा ट्विटर होस् अथवा कुनै इमो होस् कुनै ब्राउजरमा तपाईलाई इङ्ग्लिसमा त्यसले चाहिँ टकिङ गरिरहेको छ, कुराकानी गरिरहेको छ, तर तपाईले त्यसलाई इङ्ग्लिसमा जवाब फर्काउन सक्नु भएको छैन, अब चिन्ता नलिनुहोस्। तपाईँको त्यो समस्याको समाधान सजिलै हुनेछ, त्यो पनि एउटा मात्रै सेटिङमा। त्यसको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू सिम्पली तपाईँहरूले केही गर्नु पर्दैन, एउटा एप प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन तपाईँले डाउनलोड गरेपछि तपाईँको मोबाइलमा चमत्कार हुनेछ। भन्नुको तात्पर्य, तपाईँले नेपालीमा टाइप गरेर त्यसलाई इङ्ग्लिसमा उल्था गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा भएको कुरालाई नेपालीमा उल्था गर्न सक्नुहुन्छ, अथवा तपाईँले खर पढेर चाहिँ तपाईँले चाहिँ कुनै नेपालीमा सर भन्नुभयो भने अब तपाईँको मोबाइलले आफै टाइप गरिँदैछ, र तपाईँले कुनै इङ्ग्लिसमा स्पिच दिनुभयो अथवा नेपालीमा स्पिच दिनुभयो भने पनि तपाईँको मोबाइलले आफै टाइप गरिदिनेछ, र तपाईँको जुन टाइप गर्नपर्ने अल्छीपन हुन्छ, तपाईँलाई टाइप गर्दा ढिलो हुने समस्या अब मुक्त हुनेछ, र तपाईँले अब कुनैले इङ्ग्लिसमा टकिङ गर्दैछ भने अब त्यसलाई जवाब पनि इङ्ग्लिसमै गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले नेपालीमा लेखेर उसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथीहरू। त्यसको लागि सिम्पली तपाईँले केही गर्नु पर्दैन, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँनिर गएर जीबोर्ड दि त गुगल किबोर्ड भन्ने एउटा हुन्छ, यो चाहिँ गुगल कम्पनीकै हो, गुगलकै हो, एकदमै सेक्युरिटी छ। तपाईँले अरू जस्तै अरू एप्लिकेसनहरू जुन एप गर्नुहुन्छ ती थर्ड पार्टी एप भन्दा यो एकदमै सेक्युरिटीको हिसाबले एकदमै राम्रो छ, एकदमै तपाईँले प्रयोग गर्नको लागि पनि एकदमै राम्रो छ। त्यस कारणले यसलाई चाहिँ तपाईँले जीबोर्ड द गुगल किबोर्डलाई डाउनलोड गर्नुहोस्। सिम्पली तपाईँले केही गर्नु पर्दैन, त्यसपछि अब तपाईँको भविष्य एकदमै उज्जवल हुनेछ, तपाईँलाई सोचेको भन्दा एकदम राम्रो अनुभूति हुनेछ। तपाईँले यो किबोर्ड प्रयोग मैले चाहिँ समयमै डाउनलोड गरेछु, जसले गर्दाखेरि मलाई आज यसले चाहिँ एकदमै फाइदा पुगेको छ, इफेक्टिभ रूपमा मैले काम गर्न पाएको छु भन्ने महसुस गराउनेछ साथीहरू। अब सिम्पली ढिला नगरिकन अगाडि बढाउँ, तपाईँले केही गर्नु पर्दैन, यसलाई सिधै ओपन गर्नुहोस्। यहाँनिर ओपन गरे पनि हुन्छ, तपाईँले बाहिर गएर ड्यासबोर्डमा गएर ओपन गरिनुहुन्छ। अब साथीहरू यो स्टेपमा अब तपाईँले यहाँनिर चाहिँ इनेबल टु द सेटिङमा क्लिक गर्नुहोस्। इनेबलमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर जीबोर्डमा क्लिक गरिदिनु पर्ने हुन्छ, त्यसपछि यसलाई ओके गरिदिनुहोस्। अब यहाँनिर चाहिँ फर्स्ट सेटिङ चाहिँ इनपुट भइसकेको छ, अब सेकेन्ड सेटिङमा अब हामीले चाहिँ हाम्रो ल्याङ्ग्वेजहरू चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। म यहाँनिर क्लिक गर्छु साथीहरू, अब यहाँनिर चाहिँ यसलाई जीबोर्ड क्लिक गरिसकेपछि यो डन भइसकेको छ साथीहरू। अब हामीले अब यसलाई खोलिसकेका छौँ, अब हाम्रो फर्स्ट ल्याङ्ग्वेज भनेको यहाँनिर चाहिँ के छ, इङ्ग्लिस रहेको छ साथीहरू। त्यसपछि अब हामीले चाहिँ यहाँनिर आफ्नो ल्याङ्ग्वेजहरू यहाँनिर भर्न सक्छौँ, जस्तै यहाँनिर म सर्च गर्छु, जस्तै यहाँ मेरो चाहिँ NEPALI, यहाँनिर चाहिँ मेरो नेपाली चाहिँ सर्च गर्दैछु। तपाईँले चाहिँ यहाँनिर गएर तपाईँले नेपालीमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तिन चारवटा छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, नेपाली इन्डिया, नेपाली ल्याटिन, नेपाली नेपाल भनेको छ। तपाईँले नेपाली नेपाललाई नै क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर कस्तोमा गर्ने भनेर यहाँनिर देखाउँछ, तपाईँले एबिसीमा गर्न सक्नुहुन्छ, अथवा तपाईँले यसमा ह्यान्डराइटिङमा पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर चाहिँ ट्रेडिसनलमा पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइनामिक गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर आफूलाई मनपर्ने अप्सनमा चुज गर्नुहोस्, त्यसपछि यसलाई क्लिक गर्नुहोस्। सिम्पली अब तपाईँको यहाँनिर अब चाहिँ यसलाई चाहिँ के गर्नुहोस्, किबोर्ड एप गरिसकेको छौँ, हाम्रो इङ्ग्लिस र नेपाली भइसकेको छ साथीहरू। अब तपाईँले केही गर्नु पर्दैन, अब यसलाई सिधै ब्याक गर्नुहोस्, अब तपाईँको मेसेन्जरमा जानुहोस्। अब कुन साथीलाई तपाईँले म्यासेज गर्दै हुनुहुन्छ, अथवा कसलाई म्यासेज गर्नु छ, अथवा तपाईँलाई इङ्ग्लिसमा केही लेख्नु छ नेपालीमा गरेर भने अब सिम्पली तपाईँले यहाँनिर म्यासेन्जरमा गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब सिम्पली रूपमा तपाईँले केही गर्नु पर्दैन, यहाँनिर अब म तपाईँलाई एउटा कुरा ध्यान दिएर हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर तपाईँले एउटा सेटिङ मात्रै मिलाउनु पर्ने हुन्छ। सिम्पली तपाईँले के गर्नुहोस् भन्दाखेरि, जस्तै यहाँनिर म चाहिँ म्यासेज पठाउँछु, तपाईँले यहाँनिर अब चाहिँ के हेर्नुपर्छ भने साथीहरू, जस्तै म यहाँनिर क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले चाहिँ जुन एप देख्नु भएको छ यहाँ एकदमै चाहिँ एक्सपेन्सिभ छ, जस्तै यहाँनिर छ तपाईँले चाहिँ स्पिच नेपालीमा गर्न सक्नुहुन्छ, यसलाई अन गरेर यहाँनिर चाहिँ मेरोमा चाहिँ यसले चाहिँ इनेबल गरेको छैन, किनकि भन्दाखेरि मेरो मोबाइल ओल्ड भर्जनमा छ, यस फो ओल्ड भर्जनमा छ यो चाहिँ, त्यस कारणले यसले चाहिँ यहाँ इनेबल गर्न मानेको छैन। तर तपाईँहरूको मोबाइलमा यो इनेबल हुन्छ
हुनुहुन्छ साथीहरू, हेनेर क्लिक गर्दा साथ तपाईँले चाहिँ म्यासेज स्पिच गर्न सक्नुहुन्छ, तपाईँले मजाले पठाउन सक्नुहुन्छ। र अर्को कुरा साथीहरू, जस्तै यहाँ तपाईँले ट्रान्सफर गर्नुपर्ने छ कुनै कुरा चाहिँ इङ्ग्लिसमा नेपालीमा भने तपाईँले अब सिम्पली के गर्नुपर्छ, हेनेर तिनवटा डटमा क्लिक गर्नुहोस् साथीहरू। हेनेर गरिसकेपछि अब हेनेर यसरी यो पपअप बक्स खुल्छ। अब हेनेर खुलिसकेपछि साथीहरू तपाईँले हेनेर के गर्नुहोस् भन्दाखेरि तिनवटा डटमा खुल्छ, ट्रान्सलेटमा हेनेर क्लिक गर्नुहोस् साथीहरू, यसलाई चाहिँ ओके गरिदिनुहोस्। अब यहाँनिर चाहिँ डाइरेक्ट ल्याङ्ग्वेज तपाईँको के हो यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हाम्रो चाहिँ नेपाली हो, अब म यहाँनिर नेपाली चुज गरेर देखाउँछु साथीहरू। तपाईँले चाहिँ सिम्पली तरिकाले तपाईँले यस्तै गर्नुहोस्, हाम्रो नेपाली हो, नेपाली चुज गरेँ, अब त्यसलाई केमा ट्रान्सलेट गर्ने हो, इङ्ग्लिसमा हो। अब यहाँनिर साथीहरू म किनै कुरा लेख्छु, तपाईँलाई चाहिँ हेर्नुहोला। अब त्यसपछि तपाईँले चाहिँ तपाईँ पनि एकदमै आश्चर्यमा पर्नुहुन्छ, एकदमै सजिलो छ, एकदमै काम गर्न पनि इफेक्टिभ छ, र एकदमै तपाईँलाई चाहिँ एकदमै चाहिँ राम्रोसँग यसले चाहिँ के गर्छ इफेक्टिभ रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई चाहिँ वाओ मैले चाहिँ समयमै डाउनलोड गरेछु भन्ने चाहिँ यसले चाहिँ बनाउँछ। एकदमै सजिलो छ साथीहरू, तपाईँले केही दुःख गर्नु पर्दैन। तपाईँले सिम्पली तपाईँले चाहिँ यहाँनिर मैले तल नेपालीमा टाइप गरेको छु, तर माथि तपाईँले चाहिँ देखिरहनु भएको छ साथीहरू माई नेम भनेर आइसकेको छ। तपाईँले चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला साथीहरू, एकदमै सजिलो छ, एकदमै सजिलो पनि छ। तपाईँले प्रयोग गर्न जान्नुभयो भने, तर तपाईँले प्रयोग गर्न जान्नु भएन भने एकदमै गाह्रो पनि छ, किनकि तपाईँले यस्तो एप अरू कतै पनि पाउनुहुन्न र तपाईँले खोज्दा पनि पाउनुहुन्न। त्यस कारणले तपाईँले चाहिँ यो एपलाई चाहिँ आज नै डाउनलोड गर्नुहोला, ताकि तपाईँको लागि एकदमै फलदायक हुनेछ, एकदमै महत्त्वपूर्ण छ साथीहरू, एकदमै सजिलो रूपमा तपाईँले चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो स्पिड चाहिँ अलिकति ढिलो भएको हुनाले तपाईँलाई चाहिँ म छिछिटो टाइप गरेर देखाउन सकिरहेको छैन साथीहरू, तर पनि नआत्तिनुहोस्। सिम्पली तरिकाले एकदमै म चाहिँ सजिलो तरिकाले तपाईँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ स्पिडमा चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म तपाईँलाई चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ आफूलाई अब कसरी चाहिँ नेपालीलाई इङ्ग्लिसमा उल्था गरेर टकिङ गर्ने, कुराकानी गर्ने भन्ने बारेमा तपाईँलाई एकदमै सजिलो तरिकाले सिकाइरहेको छु साथीहरू। तपाईँहरूले चाहिँ आरामले गर्न सक्नुहुन्छ। अब यहाँनिर म चाहिँ हो मात्रै टाइप गर्छु, अरू केही गर्दिनँ साथीहरू। तपाईँहरूलाई चाहिँ केही एक्जाम्पल दिनको लागि मात्रै हो मैले चाहिँ यो गरेको, जस्तै मेरो नाम सारा पार्टी टिभी हो भनेर मैले चाहिँ यहाँ तल लेखेको छु साथीहरू, तर तपाईँको माथि के भइसक्यो माई नेम इज सारा पार्टी टिभी, यसरी तपाईँले चाहिँ के गर्ने डाइरेक्ट कन्भर्ट भइसकेको छ। तपाईँलाई एकदमै सजिलो भयो तपाईँलाई, किन भन्दा कसैले तपाईँलाई चाहिँ नेपालीमा इङ्ग्लिसमा टकिङ गर्न खोजिरहेको छ, तर तपाईँले चाहिँ इङ्ग्लिसमै त्यसलाई चाहिँ म्यासेज फरवर्ड गर्न सक्नुभएको छैन, के बोल्ने कसो गर्ने भन्ने समस्या छ भने अब तपाईँ निश्चिन्त हुनुहोस्। यो जीबोर्ड किबोर्ड तपाईँले डाउनलोड गर्नुहोस्, गुगल किबोर्डले अब तपाईँले नेपालीमा लेखेकोलाई इङ्ग्लिसमा ट्रान्सफर गरिन्छ। जस्तै अब म हेरेर पोस्ट गर्छु, सिम्पली माई नेम इज सारा पार्टी टिभी भनेर गइसक्यो, एकदम सजिलो छ साथीहरू। त्यस्तै गरी तपाईँले हेरेर तिनवटा डटमा क्लिक गरिसकेपछि अब यहाँनिरबाट तपाईँले चाहिँ थिम पनि चेन्ज गर्न सक्नुहुन्छ, फ्लोर पनि, जस्तै चाहिँ टेक्स्ट एडिटिङ पनि गर्न सक्नुहुन्छ। टेक्स्ट एडिटिङमा तपाईँले चाहिँ अब कस्तो टेक्स्ट एडिटिङ गर्ने हो भन्ने कुरामा डिफ्रेन्स हुन्छ। जस्तै तपाईँले हेरेर चाहिँ म चाहिँ जस्तै चाहिँ 100 बनाउन पनि सक्नुहुन्छ, 100 भयो यो, तपाईँले चाहिँ एक हातले चलाउने भने नजिक आयो नि त यो किबोर्ड, तपाईँले देख्न सक्नुहुन्छ अहिले फ्ल्याटमा थियो भने अहिले चाहिँ 100 भइसकेको छ। त्यस्तै गरी तपाईँले हेनेरबाट थिम पनि चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई मन परेको थिम, जस्तै त्यो थिम चाहिँ भने, अथवा तपाईँले कुनै पनि थिमहरू हेनेर, जस्तै मैले चाहिँ एउटा ब्ल्याक थिमलाई युज गर्ने साथीहरू, सिम्पली तरिकाले अहिले ब्ल्याक किबोर्डमा आइसक्यो, तपाईँको अहि फरक थियो अहिले ब्ल्याक किबोर्डमा आइसक्यो, तपाईँले हेनेर देख्न सक्नुहुन्छ यो सिम्पली तरिकाले एकदमै फ्ल्याटमा ब्ल्याकमा आयो। र अब साथीहरू तपाईँलाई कुनै कुरा चाहिँ गुगलमा सर्च गर्नु छ भने अब तपाईँले गुगल खोजेर सर्च गर्नु पर्ने राख्ने आवश्यकता छैन, किनकि सिधै यहाँ गुगल छ, गुगलमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँले खोजी गर्नुहोस्, त्यस्तै समाचार भनेर क्लिक गर्नु भने यहाँनिर समाचारको चाहिँ लिङ्कहरू आउँछन्। लिएर साथीहरू तपाईँले आरामले अब म्यासेन्जरबाट तपाईँले चाहिँ अब गुगलको चाहिँ काम पनि जीबोर्डले गर्छ, तपाईँले यहीँनिरबाट क्लिक गर्न सक्नुहुन्छ। जस्तै अब म चाहिँ अब यहाँनिर समाचार लेखेपछि विभिन्न एपहरू आइसकेपछि म यहाँनिर एउटा चाहिँ क्लिक गर्छु, क्लिक गरिसकेपछि यो चाहिँ यसले सेन्ड भइसक्यो, कार्ड प्रदान भइसक्यो, अथवा यसलाई चाहिँ म चाहिँ के गर्छु थप हेर्नको लागि थप हेर्नमा क्लिक गर्छु। क्लिक गरेपछि अब हेरेर सिम्पली तरिकाले अब यसले के गर्छ लगइन गरिदिन्छ। यसरी तपाईँले सहिलेसँग जीबोर्डको युज गरेर तपाईँले कुनै पनि भोइसलाई कुनै पनि आफूले बोलेर टाइप गर्न पनि सक्नुहुन्छ, अथवा भनौँ तपाईँले कुनै पनि ल्याङ्ग्वेजमा यसलाई के गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई कुनैले जापानिज भाषामा पठाउला, कोरियन भाषामा म्यासेज पठायो भने पनि अब के यसले के पठायो भनेर चाहिँ तपाईँलाई दुःख मान्नु पर्ने हुँदैन। जस्तै हेरेर
हेरेर म त तपाईँलाई चाहिँ त्यो पनि गरेर देखाउँछु। जस्तै हेरेर चाहिँ मलाई चाहिँ जापानी भाषामा अथवा भनौँ कुनै भाषामा मलाई चाहिँ यहाँ म्यासेज आयो, मानिलिउँ हेरेर म चाहिँ तपाईँलाई चाहिँ देखाउन गइरहेको छु साथीहरू। जस्तै हेरेर चाहिँ के भयो भन्दाखेरि, अब जस्तै मैले यहाँ टाइप गर्नुपर्ने भयो, जस्तै हेरेर चाहिँ अब हेरेर चाहिँ जस्तै हेरेर म चाहिँ कुनै टाइप गर्छु, जस्तै कुनै भाषामा मलाई चाहिँ कुनैले पठायो भने, जस्तै अब तपाईँले त्यसलाई सिम्पली ट्रान्सलेट गरिदिनुहोस्। जस्तै तपाईँलाई चाहिँ यहाँ कसैले चाहिँ माई नेम इज भनेर यसलाई पठायो, जस्तै यो माई नेम इज सारापाटी भन्ने पठायो, तपाईँले बुझ्नु भएन भने सिम्पली यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि अब के गर्नुहोस्, सिम्पली यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरेर ट्रान्सलेट रुममा जानुहोस्। अब यहाँनिर गइसकेपछि अब यसलाई यहाँ चाहिँ यो कुन भाषामा छ, इङ्ग्लिस भाषामा छ भनेपछि डाइरेक्ट ल्याङ्ग्वेजमा जानुहोस्। अब त्यसपछि यहाँनिर गएर यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि अब यसलाई यहाँनिर के गरिदिनुहोस्, अब तपाईँको आफ्नो चाहिँ ल्याङ्ग्वेज के हो त्यो चुज गरिदिनुहोस्। जस्तै यहाँनिर अब म त्यसले के भनेको हो, त्यो माई नेम इज सारापाटी टिभी भनेको छ के हो तपाईँले बुझ्नु भएन भने, अब तपाईँले यहाँनिर नेपालीमा क्लिक गरिदिनुहोस्। नेपालीमा क्लिक गरेपछि अब तपाईँले यहाँनिर चाहिँ के गर्नुहोस्, डाइरेक्ट ल्याङ्ग्वेज थियो तपाईँको यहाँनिर चाहिँ नेपाली भयो, यहाँ चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ साथीहरू, तपाईँको यहाँनिर इङ्ग्लिस भयो। अब यहाँनिर साथीहरूलाई हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर मलाई चाहिँ यसले के भन्यो म अब हेर्नु साथीहरू, अब यहाँनिर मलाई चाहिँ यसले माई नेम इज सारा पार्टी भनेर चाहिँ यसले पठाएको थियो, मैले बुझिनँ अनि मैले यसलाई के गरेँ, जिबोर्ड किबोर्ड युज गरेर मैले यसलाई चाहिँ ट्रान्सलेट गरेँ। ट्रान्सलेट गर्दाखेरि यसले के भनेको रहेछ भन्दा, मेरो नाम सहारा पार्टी टिभी हो भनेर भनेको रहेछ साथीहरू। यसरी पनि तपाईँले चाहिँ मजाले चाहिँ तपाईँले यो जिबोर्ड किबोर्ड युज गरेर एकदमै सजिलोसँग तपाईँले आफ्नो कुनै पनि कुराहरूलाई सेयरिङ गर्न सक्नुहुन्छ, कुनै पनि कुरालाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसले चाहिँ एकदमै इफेक्टिभ रूपमा काम गर्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो, निकै नै राम्रो लाग्यो होला भन्ने मैले आशा लिएको छु। यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानल टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै तपाईँलाई केही सुझाव सल्लाह दिनु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आजको लागि यति नै, फेरि यस्तै यस्तै नयाँ एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर आउने नै छौँ। त्यति दिनको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हार्दिक।